नमस्कार। कोरोनाको समय अर्थात् कोरोनाको यस महामारीमा आशा छ सम्पूर्ण तपाईँहरू सुरक्षित रहनुहुनेछ र सुरक्षित हुनुहुनेछ र सुरक्षित हुनको लागि सम्पूर्ण सावधानी अप्नाउनुहुनेछ। मास्क लगाउनु भएको छ बाहिर जाँदाखेरि, अर्थात् तपाईँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुभएको छ र त्यसरी नै सेनिटाइजरको उपयुक्त प्रयोग गर्नुभएको छ भन्ने आशा गरेको छु र यहाँहरूको स्वास्थ्यको शुभकामना गर्दै आजको टिम्बरक्राफ्टको छोटो जानकारीमा तर्फ म जान चाहन्छु। हामीलाई टिम्बरक्राफ्टको वेबसाइट हेरेर, टिम्बरक्राफ्टको भिडियो हेरेर, टिम्बरक्राफ्टको युट्युबको च्यानलहरू हेरेर हामीलाई थुप्रै प्रश्नहरू साथीहरूले गर्नुभएको छ। ती प्रश्नहरू मात्रै दुई चारवटा प्रश्नको जवाब म आज दिने प्रयास गरिरहेको छु। सामान्यतया मलाई पहिलो नम्बरमै सोध्नुभएको छ साथीहरूले, टिम्बरक्राफ्ट भनेको कस्तो ढोका हो, अलिकति त्यसको बारेमा बताइदिनुहोस् भनेको छ। टिम्बरक्राफ्ट भन्ने बित्तिकै यहाँहरूले चाहिँ टिम्बरक्राफ्टको वेबसाइट, टिम्बरक्राफ्टको युट्युब च्यानल र टिम्बरक्राफ्टको पेजहरूमा हेरेर नै थाहा पाइसक्नु भएको छ। यो नेपालको एउटै मात्र स्किन डोर बनाउने, स्किन रेडिमेड डोर बनाउने कम्पनी हो, जुन नेपालमा 2013देखिको सुरुवात छ र आजसम्म आइपुग्दाखेरि यसले नेपालको पूर्वदेखि पश्चिमसम्म चाहिँ मार्केट बढाइसकेको छ। यो स्किन चाहिँ हामीले ढोकामा प्रयोग हुने स्किन अमेरिकाबाट लिएर आउँछौँ, अमेरिकाको मेसोनाइट भन्ने कम्पनीले बनाउँछ। यो एचडिएफ क्वालिटीको वाटरप्रुफ मेटेरियल छ, यसको चाहिँ यो 4 mmको थिक्नेस हुन्छ, लगभग 4 mm हुन्छ। यो ढोकाको दुवैतर्फ यो टाँसिन्छ, वाटरप्रुफ ग्लुले टाँसिन्छ र बिचमा हामीले नेपाली काठहरू काटेर त्यसलाई सिजनिङ गरेर त्यसलाई ट्रिटमेन्ट गरेर प्रयोग गरिन्छ। टिम्बरक्राफ्टको हेड अफिस चाहिँ साड्डोबाट छ, टिम्बरक्राफ्टको फ्याक्ट्री चाहिँ नवलपुर गैँडाकोटमा छ, गैँडाकोटमा अवस्थित छ भने टिम्बरक्राफ्टको सोरुम चाहिँ काठमाडौँमा तपाईँको चारवटा जक्सनमा, चक्रपथको चारवटा जक्सनमा चार ठाउँमा छ भने त्यस्तै गरेर डिलरहरू थुप्रै छन् र पूर्व बिर्तामोडदेखि, भद्रपुरदेखि बिर्तामोड हुँदै, इटहरी हुँदै, हामी पश्चिम सुर्खेतसम्म छ, बुटोल हुँदै धनगढी, पश्चिम नेपालगञ्ज सुर्खेतसम्म यसको डिलरहरू छ। यहाँहरू पनि टिम्बरक्राफ्टको ढोकामा, रेडिमेड ढोकामा यदि इन्ट्रेस्ट राख्नुहुन्छ, बुझ्न चाहनुहुन्छ भने टिम्बरक्राफ्टको वेबसाइट www.timbercraft.com गएर बुझ्न सक्नुहुनेछ। आशा छ नेपाली उत्पादन यहाँहरूले एकचोटि हेरिदिनुहुनेछ, उपयुक्त लागेमा, आफूलाई आवश्यक परेमा प्रयोग गरी, नेपाली उत्पादन, नेपाली मेहनती हातहरूले बनाएका यी ढोकाहरू प्रयोग गरी हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यसै गरी टिम्बरक्राफ्टको ढोका चाहिँ हामीलाई सोधिएको छ, के छ वारेन्टी, के छ ग्यारेन्टी, के छ भनिन्छ। हामीले टिम्बरक्राफ्टको ढोका नेपाली काठ प्रयोग गरेर बनाउने भएको हुनाले, यो सिजनिङ गरेर बनाउने, ट्रिटमेन्ट गरेर बनाउने भएको हुनाले हामीले चाहिँ यो ढोका चाहिँ यसको, अनि यो फेसमा फेस हुने यसको ढोकाको स्किन चाहिँ वाटरप्रुफ पनि, के भने तातो पानीमा राख्दा पनि, 12 घन्टासम्म राख्दा पनि, उम्लेको तातो पानीमा 12 घन्टा राख्दा पनि नबिग्रने भनेर हामीलाई मेसोनाइटले ग्यारेन्टी दिएपछि हामीले चाहिँ यो 10 वर्ष रिप्लेसमेन्ट गरिदिने कस्टमरको भनेर भनेका छौँ र 10 वर्ष हामीले इनकेस म्यानुफ्याक्चर डिफेक्ट आयो भने 10 वर्षसम्म हामीले ढोका चाहिँ रिप्लेस गरिदिने चाहिँ बनाइदिएको व्यवस्था छ र यसमा चाहिँ ग्यारेन्टी कार्ड अर्थात् वारेन्टी कार्डै हामीले तपाईँलाई ढोका किन्दाखेरि व्यवस्था गरेका छौँ र यो टिम्बरक्राफ्ट चाहिँ हामीले अहिले यो टिम्बरक्राफ्टको वारेन्टी कार्ड दिँदाखेरि यदि तपाईँलाई तपाईँको आफ्नो ढोका चाहिँ म्यानुफ्याक्चर डिफेक्ट आयो भने, तपाईँ टाढा हुनुहुन्छ भने, तपाईँको आफ्नो ढोका बिग्रियो भने हामीलाई खबर गर्न सक्नुहुन्छ र हाम्रो नजिकको एजेन्ट तपाईँ कहाँ पुग्नेछ र तपाईँहरूको तपाईँको ढोका हेरेर रिप्लेस गर्नुपर्ने भएमा रिप्लेस गरिदिन्छ र अरू मेन्टेन गर्नुपर्ने भने मेन्टेन गरिदिन्छ। तपाईँलाई दुःख नदिकन यो काम गरिदिनेछ टिम्बरक्राफ्टले, टिम्बरक्राफ्टले नै यो गरिदिने भएकोले एउटा यो पोजिटिभ र फाइदाको पक्ष पनि छ नेपाली प्रयोगकर्ताहरूलाई। र अर्को कुरा भनेको नेपाली यो टिम्बरक्राफ्ट ले चाहिँ ढोका कसरी बनाउँछ भन्दा, टिम्बरक्राफ्टमा कस्तो समूह छ, कस्तो समूहले बनाएको छ, यसमा प्रयोग काम गर्ने कामदारहरू कतिको स्किलफुल हुनुहुन्छ, होइन, कतिको चाहिँ यो ढोका बनाउन जान्ने हुनुहुन्छ भनेर नि हामीलाई प्रश्न आएको छ। यसमा चाहिँ के छ भने हामी टिम्बरक्राफ्टमा म्यानेजमेन्टमा बस्ने टिम पनि म्याक्सिमम् चाहिँ हामी केही समय विदेश बसेर आएको साथीहरू, दुःख गरेका साथीहरू, ढोका फ्याक्ट्रीमा काम गरेर आएका साथीहरू र ढोकाको बारेमा बुझेर आएका साथीहरू छौँ। जस्तै मै पनि युएसमा 7-8 वर्ष बसेँ र विदेशबाट आएपछि मैले चाहिँ यो सुरुवात गरेँ। यस्तै अरू साथीहरू हुन्छ र अर्को पनि के छ भने हाम्रो फ्याक्ट्रीमा काम गर्ने कामदारहरू पनि विदेशमा काम गरेर, कति त साथीहरू विदेशमा ढोका बनाउने, यस्तै ढोका बनाउने फ्याक्ट्रीमा काम गर्नुभयो र उहाँहरू फर्केपछि हाम्रो टिम्बरक्राफ्टमा चाहिँ विदेश जान छोडेर टिम्बरक्राफ्टमा काम गर्न सुरुवात गर्नुभएको छ। त्यो कारणले पनि
तिम्रो क्राफ्टमा काम गर्ने चाहिँ कामदारहरू चाहिँ अलिकति स्किलफुल हुनुहुन्छ र यहाँ चाहिँ 3 वर्ष 4 वर्ष मिनिमम काम गर्ने पनि 3 वर्ष काम गर्ने 3 वर्ष काम गरेको हाम्रो कामदारहरू हुनुहुन्छ भने स्किलफुल स्किल के अरे म्यान पावर भएको कारणले यो चाहिँ हामी क्वालिटी मेन्टेन गरेका छौँ र हामी यसैले गर्दा पनि हामी 10 वर्ष रिप्लेसमेन्ट दिन सकेका पनि छौँ र हामीलाई अब धेरै दिने प्रश्न चाहिँ के छ भने किन तपाईँको ढोका प्रयोग गर्ने अरू ढोका किन प्रयोग नगर्ने भनेर हामीलाई यो क्वेसन सोधिएको छ हामीलाई युट्युब च्यानलबाट अन्त फेसबुक पेजबाट हामीलाई मलाई सोधिएको छ मैले किन टिम्बर क्राफ्ट प्रयोग गर्ने भन्दाखेरि के भन्दाखेरि तपाईँ हामीलाई किन टिम्बर क्राफ्ट प्रयोग गर्ने भन्दाखेरि तपाईँ यदि आफ्नो घर बनाउँदै हुनुहुन्छ तपाईँ यदि अरू कसैको घर बनाउँदै हुनुहुन्छ भने दुईवटा कुरा छ तपाईँ कसैको लागि घर बनाउँदै हुनुहुन्छ भने तपाईँलाई त्यो घर राम्रो बनाइदिनु पऱ्यो ए यो भन्ने मान्छेले चाहिँ मैले बनाइदिएको घर कसैलाई बेच्दैछु कसैको लागि बनाइदिएको छु भने यो मान्छेले चाहिँ राम्रो घर बनाउँछ है सरसामान पनि राम्रो हाल्छ है भन्नको लागि पनि तपाईँले टिम्बरग्राफको ढोका हाल्न सक्नुहुन्छ र टिम्बरग्राफको यो किनभने यसको फिनिसिङ राम्रो हुन्छ यो चाहिँ के अरे रिजनेबल प्राइस छ र 10 वर्ष रिप्लेसमेन्ट ग्यारेन्टी छ यो कारणले पनि र यो बलियो पनि छ ढोका फेरि हेर्नुहोस् है घर रहेसम्म रहने खालको ढोका हो त्यही कारणले पनि तपाईँले अरूको लागि बनाइदिँदा नि यसले त राम्रो सामान हाल्दो रहेछ है हाल्छ है भनेपछि तपाईँको आफ्नो ब्रान्डिङकोलाई पनि टिम्बरक्राफ्ट ब्रान्डको ढोका राम्रो छ होइन र अर्को कुरा आफ्नै घर बनाउँदै हुनुहुन्छ भने 200-300 सस्तो अथवा 200-300 सस्तो ढोका हाल्नुभन्दा 200-300 महँगो परे पनि राम्रो ढोका हालेपछि त्यो ढोकाले के गर्छ भने तपाईँको पर्सनालिटी पनि के अरे देखाउँदछ क्या तपाईँले कस्तो सामान प्रयोग गरिरहनु भएको छ भन्ने कुरा त सबभन्दा तपाईँको गेस्टले तपाईँको घरमा छिर्दा फेरि थाहा पाउने भनेको पहिला ढोकाबाट हो होइन तन त्यो देखिने हरेक चिज ढोकाबाट हो किचनबाट हो तपाईँको त्यो रुममा भएको अरू डेकोरेसनबाट हो त्यही कारणले के छ भने ढोका चाहिँ तपाईँकोमा एपिलिङ हुनुपर्छ फिनिसिङ राम्रो हुनुपर्छ र इन्भाइरोमेन्ट फ्रेन्डली हुनुपर्छ भन्छौँ र यसै कारणले पनि टिम्बरक्राफ्ट ढोका लगाउनु भयो भने चाहिँ यी सबै किसिमले चाहिँ तपाईँ राष्ट्रलाई नै सहयोग गर्नुभएको हुन्छ र अर्को कुरा चाहिँ टिम्बरक्राफ्टमा चाहिँ नेपाली युवा कामदारहरू धेरैले रोजगारी पाउनुभएको छ र विदेशमा काम गर्दै गर्दा छोडेर आएर नेपालमा केही गरौँ है भन्ने भावनाले आएर चाहिँ के अरे विदेशबाट फर्केर आएको साथीहरूको ग्रुप मिलेर चाहिँ हामीले बनाएको हुनाले पनि हामी तपाईँहरूलाई के रेख्छौँ तपाईँहरूलाई यदि इनकेस मानवीय त्रुटि भएर ढोका बिग्रियो भने हामीले रिप्लेस गरिदिने भएको कारणले गर्दा पनि तपाईँहरूलाई ढोका राम्रो छ र यही मात्रै लगाउनुहोस् भन्ने चाहिँ हाम्रो पनि चाहना होइन तपाईँहरूको यो त युजरहरूको चाहिँ कुरा हो आफूलाई कुन मनपर्छ भन्ने कुरा हो किनभने सबै ढोकामा सबै घरमा सबै ठाउँमा टिम्बरक्राफ्टै लगाउनुपर्छ भन्ने पनि छैन र यो असम्भव पनि छैन मलाई थाहा छ र यो हामी सबैलाई थाहा छ र टिम्बरक्राफ्टको ढोका चाहिँ के भने स्किन डोर बनाउने नेपालमा एउटै मात्र टिम्बरक्राफ्ट भएको कारणले यदि तपाईँलाई पनि स्किन डोर मनपर्छ यसको टेक्स्चरहरू मनपर्छ यसको क्वालिटी मनपर्छ र यसलाई यो रङ लगाउने सिस्टम आफ्नो इन्टेरियर अनुसार रङ लगाउन चाहनुहुन्छ र यो के अरे बिग्रिहाल्यो भने 10 वर्ष रिप्लेसमेन्टको यो चाहिँ भरपूर सुविधा लिन चाहनुहुन्छ भने चाहिँ टिम्बरक्राफ्ट चाहिँ तपाईँहरूको लागि उपयुक्त ढोका हो भनेर म भन्न गइरहेको छु र अर्को क्वेसन हामीलाई साथीहरूले सोध्नु भएको छ टिम्बरक्राफ्टले चाहिँ राज्यलाई के योगदान पुर्याएको छ भनेर सोध्नुभएको छ यो राष्ट्रिय इस्युज भयो हेर्नुहोस् हामी टिम्बरक्राफ्ट भनेको सानो कम्पनी हो सानो भनेको 20-22 जना काम गर्ने होइन हामी 20-22 जना भने 10-12 जना लेबर काम गर्नुहुन्छ अनि त्यस पछाडि सुपरभाइजर त्यस पछाडि मिस्त्रीहरू त्यस पछाडि हामी यसो मार्केटिङ गर्ने 2-4 जना काम गर्छौँ र म्यानेजमेन्ट हामी 2-3 जना 2-4 जना छौँ यो सानो एउटा कम्पनी हो तर सानो भयो नि के छ भने यो उत्पादनमूलक कम्पनी हो यसले सकेसम्म नेपालकै र मेटेरियल्स युज गर्छ काठ युज गर्छ नेपालकै दाउरा युज गर्छ र नेपालकै म्यान पावर युज गर्छ यहीँ बन्छ र मेटेरियल चाहिँ हाम्रो स्किन चाहिँ यहाँ नबन्ने भएको कारणले हामीले बाहिरबाट लिएर आउँछौँ त्यो चाहिँ युएसबाट लिएर आउँछौँ यो स्किन चाहिँ राम्रो भएको कारणले गर्दा र यो चाहिँ के छ भने यदि हामीले हाम्रै काठ खेर जाने काठ चाहिँ प्रयोग गर्न सक्यौँ भने त्यसले चाहिँ के गर्छ भने प्रडक्सन कस्टमा घटाइदिन्छ र हामीले बजारमा नि यसलाई अलिकति लो कस्टमा बेच्न सकिन्छ होइन एक र अर्को के छ भने हाम्रो बेरोजगार युवाहरूलाई टिम्बरक्राफ्टले प्रत्यक्ष अप्रत्यक्ष के अरे 150-200 जनासम्मलाई रोजगारी दिइरहेको छ काम गर्ने फ्याक्ट्रीदेखि लिएर हाम्रो के अरे मार्केटिङ हेर्नेदेखि लिएर सेल्स हेर्नेदेखि लिएर र फिटिङ गर्नेदेखि लिएर होइन यो सबैतिर हेर्ने हो भने हाम्रो यतिले प्रत्यक्ष र यो व्यवसाय गर्नेसम्मलाई
यति धेरै रोतो गाडी दिएको छ भनेपछि यो चाहिँ हाम्रो फ्याक्ट्री हो होइन, यसबाट चाहिँ हामीले उत्पादन गर्छौँ, र मेटेरियल्स लिएर आएर हामीले कुनै नेपाली प्रडक्ट उत्पादन गर्छौँ, मेड इन नेपाल भनेर हामीले यसो चाहिँ नेपालको नाम चिनाउने, नेपालले गर्व गर्न सक्ने एउटा क्वालिटीको, हाई क्वालिटीको चाहिँ ढोका स्किन डोर बनाउने भएको कारणले गर्दा पनि हामीले यो राज्यलाई त्यो एउटा चाहिँ के अरे योगदान छ भने, अर्को कुरा हामीले तिर्नुपर्ने ट्याक्स भ्याट का कुराहरू छन्, अब हामीले तिर्नुपर्ने चाहिँ सधैँभरि हामीले चाहिँ एकदम ट्रान्सपरेन्ट हिसाबले टिमोग्राफले आफ्नो पक्षबाट करहरू तिरिरहेको छ वर्षै वर्षेनी, त्यो पनि राज्यको लागि योगदान हो, र राज्यका नागरिक थुप्रै नागरिकहरूलाई बेरोजगारी र नागरिकलाई रोजगार दिनु पनि राज्यको लागि योगदान पुर्याएको छौँ भन्ने हामीले ठान्दछौँ, र त्यो परिवारले जसलेको जुन सदस्यले हाम्रो फ्याक्ट्रीमा काम गर्छ त्यो सदस्यको आफ्नो परिवारलाई चाहिँ कमसे कम एक किसिमको ठुलो सहयोग पुगेको छ भन्ने हामीलाई लागेको छ, त्यो नै राज्यको लागि गरेको हाम्रो योगदान हो, र यस यो योगदान नै ठुलो ठान्नुपर्छ। यस्तै योगदान गर्ने सानो सानो कम्पनी हजारौँको सङ्ख्या भयो भने पक्कै नै राज्यको यो बेरोजगारी सिस्टम चाहिँ हाम अझ कम हुन्छ भन्ने हामीलाई नै टिम्बर क्राफ्टले आशा पनि गरेको छ, र हुनु पनि यही हो भन्ने लागेको छ हाम्रो दिमागले, सानो दिमागले सोच्दाखेरि। र अर्को कुरा छ, एउटा नेपालीले टिम्बर क्राफ्ट ढोकामा के गर्व गर्न सक्छ, किन गर्व गर्ने भन्ने कुरा छ। हामी नेपालमा जन्मेका छौँ, हामी नेपालप्रति किन गर्व गर्छौँ भन्दा यो नेपाल हाम्रो माटो हो, नेपालमा जन्म्यौँ, नेपालमै हुर्क्यौँ, र नेपाली सरसामान प्रयोग गर्नुपर्छ भन्ने भावना हामीमा सानैदेखि हामी पढ्दै पनि आयौँ होइन। नेपालको के अरे गौरवका कुराहरू, नेपालका गौरवका ठुल्ठुला प्रोजेक्टहरू होइन, के अरे बिजुलीका उत्पादन गर्ने ठुल्ठुला हाइड्रो पावरदेखि लिएर यो ठुला ठुला भनौँ न एक किसिमले चाहिँ राष्ट्रिय पहिचान दिलाउने ठुला ठुला उद्योगहरू जसरी प्रति जसरी हामी गर्व गर्छौँ, त्यसरी नै साना साना हाम्रो जस्तो साना साना उद्योगहरूले, हजारौँ उद्योगहरूले चाहिँ के छ भन्दाखेरि नेपाललाई पहिचान गराएको छ, नेपाललाई आर्थिक रूपमा चाहिँ सहयोग गरिरहेको छ, र यही कारणले पनि के छ भने नेपालीहरूले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीमै खेर गएको काठ हामीले प्रयोग गर्छौँ, त्यसलाई चाहिँ हामीले उत्पादन गर्छौँ, सक्यौँ सरकारले अझ व्यवस्था गरिदियो भने हामीले यो ढोका पनि हामी विदेश एक्सपोर्ट गर्न सक्छौँ, जसले गर्दाखेरि नेपालको ढोका पनि बाहिर जाँदो रहेछ है भन्ने कुरा पनि हामीले गर्न सक्ने भएको कारणले गर्दाखेरि नेपालीले साँच्चै नै यो प्रडक्टमा नेपाली प्रडक्ट टिम्बर क्राफ्टको ढोका मेड इन नेपाल, अझ भन्छु म मेक इन नेपालको लागि जुन सरकारले नारा तय गरेको छ, यो नारालाई चाहिँ हामीले सकेसम्म सफलतापूर्वक यो नारालाई चाहिँ साँचो अर्थमा चाहिँ हामीले बाहिर काम गर्नको लागि चाहिँ मेक इन नेपालको अवधारणा चाहिँ हामीले पछ्याएका छौँ टिम्बर क्राफ्टले, र यो मेक इन नेपाल नेपालीले बनाएको ढोका नेपालमै बनेको नेपालकै धेरै र मेटेरियल नेपालकै र मेटेरियलबाट बनेको कारणले गर्दा नि यसमा नेपाली हरेक नेपालीले गर्व गर्नुपर्छ, र हामी गर्व्यौँ, हामी पनि यसमा यो कामप्रति हामीले एकदम गर्वान्वित छौँ, र हाम्रो टिम सम्पूर्ण टिम हाम्रो प्रडक्टप्रति हामी सचेत र हुँदै हामी नेपाली प्रडक्ट सधैँभरि यो बजारमा लान सकौँ र विदेशी बजारमा पनि पुर्याउन सकौँ भन्ने हाम्रो आशा छ। त्यसैले पनि नेपालीहरूले एउटा नेपालीले अर्को नेपालीले गरेको कामप्रति नेपाललाई नेपालको नाम राख्नु गरेको कामप्रति पक्कै नै गर्व गर्नुपर्छ भनेर नै हामी गर्व गर्नुपर्छ भन्छौँ र नेपालीले गर्व गर्छौँ। त्यही कारणले हामी नेपालीहरू बढी राष्ट्रियताको मामलामा बढी संवेदनशील पनि छौँ, त्यही कारणले नै मेड इन नेपाल भन्ने बित्तिकै हामी केही न केही झुकाव हुन्छ र हामी त्यसलाई सहयोग गरिरहन्छौँ। त्यही कारणले पनि नेपालीहरूले अहिले मेड इन नेपाल टिम्बर क्राफ्टको ढोका बढी पछि बढी प्रयोग गरिदिइरहनु भएको छ, म उहाँहरूप्रति सबैप्रति आभारी पनि छु, धन्यवाद दिन चाहन्छु, र यदि तपाईँहरूलाई पनि ढोका आवश्यक छ भने कृपया सम्पर्क गर्नुहोला। यसै गरी अर्को साथीले सुन्नुभयो, के टिम्बर क्राफ्ट कम्पनी चाहिँ उत्पादनमूलक कम्पनी हो भनेर सुन्नुभएको छ। अवश्य नै टिम्बर क्राफ्ट भनेको चाहिँ यो उत्पादनमूलक कम्पनी हो, यसबाट के अरे थुप्रै धेरै र मेटेरियल्सहरूबाट एउटा काँटीदेखि लिएर ढोका स्किनदेखि लिएर काठदेखि लिएर सबै कुरा जुटाएर एउटा ढोका बनाउँछ, यसले चाहिँ प्रडक्ट नै उत्पादन गर्छ अथवा एउटा नेपाली बजारमा खपत हुने एउटा सामान उत्पादन गर्छ, जुन सामान उत्पादन हुनलाई थुप्रै म्यान पावरदेखि लिएर थुप्रै सामान अरू कच्चा पदार्थ पनि हामीले यहाँ किन्ने भएको कारणले गर्दाखेरि यो चाहिँ उत्पादनमूलक छ, र हरेक ठाउँमा यो उत्पादनमूलक नेपाली ढोका चाहिँ तपाईँको हामीले गर्वै गर्नुपर्ने खालको भएर र हरेक ठाउँमा चाहिँ हामीले सरकारलाई चाहिँ धेरै योगदान पुर्याएका छौँ। काठ किन्दादेखि लिएर दाउरा किन्दादेखि लिएर एउटा काँटी किन्दादेखि लिएर एउटा प्याकिङ गर्ने हाम्रै यहीँ भनेको ऱ्यापिङ मेटेरियल किन्दादेखि लिएर होस् हरेक कुरा किन्दाखेरि हामी सरकारलाई कर तिरेका छौँ होइन।
अनि यो कर तिर्छौँ, त्यस पछाडि हामी मात्रै एउटा फाइनल प्रडक्ट लिएर निकालेर नेपालको चाहिँ हामी ट्रान्सपोर्ट युज गरेर नेपालको हरेक क्षेत्रमा पुर्याउँछौँ। त्यस कारणले हरेक क्षेत्र जहाँ जहाँ जान्छ यसबाट चाहिँ केही न केही मान्छेले काम पाइरहेको छ। एउटा ट्रान्सपोर्टेसनले नै एक्स्ट्रा काम पाइरहेको छ। टिम्बर क्राफ्ट ढोका होइन 200 ढोका चाहिँ नारायणघाटबाट चाहिँ एउटा ट्रान्सपोर्टमा हालेर सुरक्षित पुर्याइदियो भने त्यो ट्रान्सपोर्टले नि काम पायो, लोडिङ अनलोडिङ गर्ने मान्छेले नि काम पायो, र ढोका बेच्नेले नि काम पायो, र ढोका किन्ने मान्छेले नेपाली प्रडक्ट पायो। त्यही कारणले पनि यो नेपाली उत्पादन हो, र यो उत्पादनमूलक चाहिँ उत्पादन होइन, उत्पादनमूलक कम्पनी भएको कारणले हामी पनि गर्व छौँ। र यो उत्पादनमूलकको सरकारले पनि यस्ता उत्पादनमूलक कार्यक्रम के अरे साना कम्पनीहरूलाई हामी सहयोग गर्नुपर्छ, र यसलाई चाहिँ हातेमालो गर्नुपर्छ, र यसलाई सकेसम्म सबै साना कम्पनीहरूलाई हाम्रो जस्तो कम्पनीहरूलाई सरकारको आशीर्वाद चाहिन्छ र सहयोग चाहिन्छ भन्ने हामी ठान्दछौँ। आज चाहिँ मैले यहाँहरूलाई यति नै चारवटा पाँचवटा क्वेसनको आन्सर दिने जमर्को गरेँ। र अर्को एकजना साथीले भन्नुहोस् यसको वारेन्टी चाहिँ के छ, कसरी दिनुहुन्छ भन्नुहुन्छ। वारेन्टी चाहिँ हामीलाई के छ भने हाम्रो ढोका चाहिँ तपाईँले किन्नुभयो भने हामी वारेन्टी कार्डै दिन्छौँ। त्यहाँ तपाईँको वारेन्टी के केमा भन्ने छ, कन्डिसन छ, कन्डिसनमा के छ भने किराले खायो भने, बाङ्गोटिङ भयो भने, त्यसमा पेस्टिङ भएको किसिम उक्यो भने, होइन, पानीले बिग्रियो भने, यी कारणहरू त्यहाँ मेन्टेन गरेको छ। ती कारणहरूमा बिग्रियो भने र म्यानुफ्याक्चर डिफेक्ट भयो भने हामी ढोका रिप्लेस गरिदिन्छौँ भनेर त्यो ग्यारेन्टी कार्ड वारेन्टी कार्ड चाहिँ हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ। हरेक ठाउँमा तपाईँले ढोका किन्दाखेरि यो कुरा माग्नुहोला। यदि कुनै व्यापारीले दिन बिर्सियो, केही भुल्यो भने पनि तपाईँहरूले मेरो वारेन्टी कार्ड दिनुहोस् भनेर माग्नुहोला, उहाँहरूले दिनुहुनेछ। होइन भने तपाईँहरूले फोन गर्न सक्नुहुन्छ टिम्बर क्राफ्टको हेड अफिस 5 5 2 6 5 5 5 5 5 6 6 र 9843034823 9843034823 मोबाइल नम्बर, यसमा फोन गरेर सम्पर्क गर्नु छ। अर्थात् टिम्बर क्राफ्टको वेबसाइटमा गएर सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ www.timbercraft.com.np। यसमा गएर तपाईँहरूले टिम्बर क्राफ्टको बारेमा सबै जानकारी लिन सक्नुहुन्छ। आशा छ यहाँहरू कोरोनाबाट सुरक्षित हुनुहुन्छ, बारम्बार हात साबुन पानीले हात धोइरहनु भएको छ, र आवश्यक परेको खण्डमा सेनिटाइजर प्रयोग गर्नुभएको छ, र बाहिर निस्किँदाखेरि मास्कको प्रयोग गर्नुहुनेछ, र सोसियल डिस्टेन्सिङ कायम गर्नुहुनेछ भन्ने आशा दिएको छु। यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै आजको कार्यक्रमबाट म बिदा हुन जान्छु। हस् त, धन्यवाद।